दुःख पता छ नि दुःख होन्तु सबे विपानिनो। दुःख पता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबे विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पता भय पता राजा भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तीजीहरूलाई यो स्थानबाट नै वन्दना गरौँ। साथै गुरुवर भन्तीजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल कार्तिक 6 गते बिहिबार साँझ 6:30 भनौँ। काले न धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। बुद्ध वचनलाई शिरोधारण गरी आज पनि कम्म सकत समाधिट्ठी भाग 8 भएछ। आज विशेष गरेर हिजो सधर्म प्रेमीहरूलाई किच्च कम्म चतुक्क भन्नाले कर्मको कृत्य, कर्मले गर्ने कृत्य 4वटालाई भने। जस्तै जनक कर्मले के गर्छ? स्वयं आफैले फल दिन्छ। उपथम्बक कर्मले के गर्छ? उपथम्बकको कृत्य के हो त भन्दा सहयोग गर्नु, मद्दत गर्नु, टेवा दिनु, पूर्ण रूपले सपोर्ट गर्नु। उपपीलक कर्मको कार्य के हो त भन्दाखेरि सताउनु, डिस्टर्ब गर्नु, बाधा दिनु, केही न केही विरोध गर्नु। उपघातक कर्मको कृत्य के हो त भन्दा मारिदिनु भनौँ, छेदन गरिदिनु, घात गरिदिनु। आज सधर्म प्रेमीहरूलाई पाक काल कम्म चतुक्क, पाक काल कम्म चतुक्क। फल दिने समय अनुसार कर्म 4वटा। फल दिने काल भनेको समय, फल दिने समय अनुसार कर्म शक्ति 4वटा। शक्ति पनि हालिदिउँ है।
कर्मको शक्ति। त्यो के हुन् त भन्दा दिट्ठ धम्म वेदनीय, यसै जन्ममा फल दिने कर्म, उपपच्च वेदनीय, दोस्रो जीवनमा फल दिने, र अपरापरीय वेदनीय कर्म भनेको तेस्रो जन्मदेखि लिएर परिनिर्वाण नहुन्जेलसम्म फल दिने, मौका अनुसार कुशल अकुशलले फल दिनेलाई अपरापरीय वेदनीय कर्म, र चौथोमा अहोसी कर्म। यी तीन कर्महरूले समय वा काल समय अनुसार दिन सकेनन् भने त्यतिकै सिद्धिने भनौँ। त यो चारवटा कर्मलाई बुझाउनको निम्ति म आज हजुरहरूलाई एउटा हाम्रो पण्डित सामनेरको जीवनीलाई थोरै भन्छु। पण्डित सामनेर उदङ्कं हि नयन्ति नेतेका उषुकारा नमयन्ति तेजनं दारुं नमयन्ति तच्छका अत्तनं दमयन्ति पण्डिताति उदङ्कं हि नयन्ति नेतेका इमं धम्मं देशनं सथा जेतवने विहरन्तो पण्डित सामनेरो आरभ कथेसि उदङ्कं हि नयन्ति नेतेका भन्ने यो धर्मोपदेशलाई 6 भाग्यले परिपूर्ण भई बक्सेका देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्ध अनाथपिण्डिका आरमे अनाथपिण्डिकले बनाएर दान गरिएको रमणीय श्रावस्ती नगरमा अवस्थित जेतवन आराममा 4 एरिया पत्कुशलपूर्वक बिहारली बक्सनु भएको त्यो अवस्थामा त्यो समयमा पण्डित सामनेरको कारणमा यो उपदेश गरिबक्सेको। तै पण्डित सामनेर भनेका अतीत समयमा काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको समकालीनमा यिनी बनारसमा एक महादुःखत अति नै दुखी दलित र कुलमा थिए भनौँ। महादुःखत आज गरेर आजै खाने, जति परिश्रम गरे तापनि आज गरेर भोलिको निम्ति छैन रे उनीहरू दम्पतिको जीवनमा। त एक दिन भगवान काश्यप सम्मा सम्बुद्ध 20,000 भिक्षु सङ्घहरूका साथ बनारस तर्फ चारिका गर्दै बनारस नगरमा पाल्नुहुन्छ। बनारस नगरवासीहरू अति प्रसन्न प्रफुल्लित मुदित भएर आगन्तुक दान अतिथिहरूलाई यसरी चरिका गरेर आउने, टाढा टाढादेखि आउने पाल्नुभएका भगवान प्रमुख भिक्षु सङ्घहरूलाई आफ्नो गच्छे अनुसार दान गर्छन्। यसरी दान पश्चात भगवान शास्ताले सबै दाताहरूलाई दानानुमोदना दानको अनुमोदनको विषयमा लिएर धर्मोपदेश गरिदिनुहुन्छ। भगवान शास्तामा त्यहाँ भगवान शास्ताले के उपदेश गरिदिनुहुन्छ त भन्नुहुन्छ भने त्यही कर्म र कर्मको फलमै विश्वास गर्ने गरी, विश्वास हुने गरी एकचो अता न व दानङ देती परङ न समापेदी सो निब्बत ठाने भोग सम्पत्ति लबती न परिवार सम्पत्ति।
उपासक उपासिकाहरू एकचो एक व्यक्तिले अतानङ स्वयं आफैले दान योग्य वस्तुहरू देती दान गर्छ, परञ्च परजनहरूलाई नसमापेती संग्रह गर्दैन। त्यो व्यक्ति जहाँ जहाँ गएर जन्मिन्छ त्यो जन्मेको ठाउँमा भोग सम्पत्ति लबती भोग सम्पत्तिहरू धेरै प्राप्त हुन्छ, न परिवार सम्पत्ति हुँदैन। एक व्यक्ति चाहिँ स्वयं आफूले दान गर्दैन, परजनलाई संग्रह गर्नुपर्छ, दान आदि भनेको कुशल पुण्य गर्नुपर्छ, दान भनेको गर्नुपर्छ भनेर प्रेरणा दिन्छ, हौसला दिन्छ, संग्रह गर्छ। त्यो व्यक्ति जहाँ जहाँ गएर जन्मिन्छ त्यो भवमा त्यो व्यक्तिलाई धन सम्पत्ति प्राप्त हुँदैन। किन? स्वयं आफूले दान गरेको छैन। परिवार जनसम्पत्ति धेरै प्राप्त हुन्छ। किन? सबैलाई संग्रह गरेको छ, सबैलाई एकत्रित गरेर हौसला प्रेरणा गरेको हुँदाखेरि परिवार सम्पत्ति धेरै प्राप्त हुन्छ। तेस्रो व्यक्ति स्वयं आफूले पनि दान दिन्छ र अर्कालाई पनि संग्रह गरेको मुताबिक त्यो कर्मको फल के हुन्छ त भन्दा दान दिएको त्यो पुण्य कर्मले त्यो धनी मानी भएर जन्मिन्छ र अन्य व्यक्तिहरूलाई संग्रह गरेको हुनाले परिवार सम्पत्ति पनि धेरै हुन्छन्। जस्तो विशाखा उपासिकालाई हेरौँ, धन सम्पत्ति जनसम्पत्तिको कमी नभएको, सम्पत्ति पनि अथक भएको, परिवार सम्पत्ति त विशाखा विसती पुता नता च चतुरो सता पन्नता 8 सहसा जम्मू द्वीपेषु पागता। विशाखा विसती पुता विशाखा मिगा र माता विशाखा भन्ने उपासिका, विसती 20 जना छोराछोरीहरू अति थिए। नता च चतुरो सता नाता नातिनीहरू चतुरो सता 400 जना नाता नातिनीहरू थिए। पन्नता 8 सहसा पनातिनी 8 सहसा 8000 अति थिए। जम्मू द्वीपेषु पागता, जम्मू द्वीपमा विशाखा यसरी उहाँको 120 वर्षको जीवनकालमा उहाँबाट जन्मेका सन्तानहरू कति त भन्दा 8420 जना। त्यो परिवार सम्पत्ति त्यो धन सम्पत्ति सबैलाई नसिब हुँदैन। फल दियो भने त्यसरी फल्ने फुल्ने हुन्छ। त तेस्रो व्यक्ति के हुन्छ त भन्दा एकचो अतानञ्च न दानङ देती, स्वयं आफूले पनि दान न देती दिँदैन, परञ्च सम्मान न पेती, परजनहरूलाई पनि संग्रह गर्दैन। सो निब्बत ठाने त्यो व्यक्ति जहाँ जहाँ गएर जन्मिन्छ न भोग सम्पत्ति लबती, भोग सम्पत्तिहरू न लबती प्राप्त हुँदैन, यानि ऊ दरिद्र दुखी हुन्छ। न परिवार सम्पत्ति जनसम्पत्ति पनि हुँदैन। भन्दा बनारसका एक उपासकलाई म यो 2 सम्पत्ति नै प्राप्त गर्ने कार्य गर्छु भन्ने त्यो जोस जागर चल्यो र उहाँले भगवान शास्ता समक्ष गएर पञ्चाङ्ग वन्दना गरेर 2 हात जम्ल्या गरेर भो भगवान शास्ता भोलिको निम्ति भोजन स्वीकार्नुहोस्। कतिजना कति वर्गी पाल्नुपर्ने, कतिजनाको निम्ति भोजन उपासक भन्दा भगवान शास्ता हजुरहरू कति हुनुहुन्छ भन्दा हामी त जम्मै 20,000 छौँ। सबै 20,000ले नै भोलिको निम्ति मेरो भोजन स्वीकारी बक्सोस् भगवान शास्ता। भगवान शास्ताले स्वीकारी बक्सनुहुन्छ र ती उपासक आफ्नो गाउँ नगरमा गएर मैले भोलि भगवान काश्यप समाज सम्बुद्ध प्रमुख भिक्षु 20,000 भिक्षु सङ्घलाई
भोजनको निम्ति निमन्त्रणा गरेर आएको छु, हजुरहरू कतिजनालाई दान गर्ने भनेर सबैलाई लिन्छन्। सबले आफ्नो इच्छा अनुसार कसैले 5, कसैले 10, कसैले 20 वर्गी, कसैले 100, कसैले 500। त यसरी नाम टिप्ने क्रममा उपासकले यी दुक्कट महादुक्कटलाई पनि गएर भेट्नुहुन्छ बाटोमा। ए दुक्कट, तिमी आज यतिको दलिद्र हुनु परेको, आज गरेर आजै खान यति परिश्रम गर्दा पनि तिमीलाई भोलिको निम्ति केही पनि छैन, त तिमीले पनि केही दान गर भनेर यसरी ती उपासकले महादुक्कटलाई हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ। दाइ पनि के कुरा गर्नुहुन्छ, भिक्षुभन्तेहरूलाई भोजन दान गराउने भनेको त धनी मानिहरूको काम पो, हामी जस्तो दुखीले कसरी भन्तेजीहरूलाई भोजन दान गर्ने। ए महादुक्कट, अहिले जति पनि तिमीले नगरमा धनी मानिहरू देखेका छौ, तिनीहरूले अतीतमा पुण्य दानादि पुण्य गरेका हुँदाखेरि अहिले धनी भइरहेका, तिमी जन्म जन्मान्तर यस्तै दुखी हुने, तिमीलाई धनी मानी हुने इच्छा छैन। त्यो त छ नि दाइ, भनी दान गर, कतिजनालाई दान गर्छौ गर। अहिले तिमी युवक नै छौ, युवा छौ, तन्नेरी छौ भनौ, उमेर छ, वयस छ, एक दिन परिश्रम गरेर दान गर न। हुन्छ त दाइ, मलाई पनि एकजना भन्तेजी त पारिदिनुहोस्, म एकजना भन्तेजीलाई दान गरेर। ती नाम लिस्ट लिने, नामावली टिप्ने उपासक कामतर्फ लाग्नुभयो। यी महादुक्कट चाहिँ आफ्नो अर्धाङ्गिनीसँग आउँछन् र भो प्रिय, एक वर्गी भन्तेजीलाई भोजन दान गर्ने वचन दिएर आएको छु। आज हामीहरूले राम्रो मेहनत गर्नुपर्छ, राम्ररी परिश्रम गर्नुपर्छ, भोलि एक दिन दान गर्ने भन्दा उहाँको श्रीमतीले पनि सहमति जनाउनुहुन्छ। अति उत्तम कार्य गरेर आउनुभयो स्वामी, हामी दान गरेको हुँदाखेरि हेर्नुहोस् त, नामै महादुक्कट। उहाँहरू खुसी भएर आफ्नो जामी काममा उहाँहरू लाग्नुहुन्छ। उपासकले दाउराहरू चिर्ने यी महादुक्कटले आदि इत्यादि जस्तो काम पाइन्छ त्यस्तै एउटा लेबर काम भनौँ। यता उपासिकाले पनि ढिकी झाँतोहरू गरेर एकदमै फुर्तिलो साथ उहाँहरूले त्यो दिन काम गर्दाखेरि उहाँहरूको त्यो काम देखेर पनि अति नै मक्ख पर्छन्। होइन हो, आज के भएछ तिमीलाई, एकदमै फुर्ती साथ काम गरेका छौ भन्दा भोलि एक वर्गी भन्तेजीलाई भोजन दान गराउँ भन्ने विचारले हो। अति उत्तम भनेर उहाँहरूले जाला भन्दा पनि अझै दुगुना उहाँहरूलाई पनि भन्तेजीलाई दान गर्नको निम्ति भनेर उहाँहरूले पनि केही सहयोग गरिदिनुहुन्छ। यता उपासिकाले पनि ढिकी झाँतोहरू गरेर जे होस् सबै शारदामहरू जुटाउनुहुन्छ र अनि अर्को दिन भोजनहरू बनाएर अब दान गर्ने क्रममा ल हजुरले गएर एक वर्गी भन्तेजीलाई लिएर आउनु पर्यो भनेर उनी भन्तेजीहरूलाई लिन आउनुहुन्छ। महादुक्कट। यसरी भन्तेजीलाई लिन आउँदा अनि ती उपासकलाई जो दुवै सम्पत्ति प्राप्त गर्छु भनेर हिजो महादुक्कटलाई प्रेरणा दिने, हौसला दिने, तिमीले पनि दान गर भन्ने ती दाइसँग, ए दाइ मलाई पनि एक वर्गी भन्ते दिनु पर्यो भन्दा त भन्तेजीहरू त सबै आफ्नो सबै दाताहरूले लिएर गइसके भनौँ। त्यहाँ त कोही पनि भन्तेजीहरू बाँकी रहनुहुन्न, बाँकी हुनुहुन्न। ओहो भाइ मलाई क्षमा गर, मैले त बिर्सेँ, एकजना मात्रै भनेको हुनाले मैले त नामावलीमा नाम नै टिप्न बिर्सेँ, मलाई क्षमा गर भन्दा ओहो दाइ हजुरले मेरो बहुत ठुलो हानि गर्नुभयो, हजुरले बर्बाद गर्नुभयो, सर्वस्व गर्नुभयो, तपाईँ स्वयंले यत्रो प्रेरणा दिएर आज यस्तो गर्ने उस्तो गर्ने भनेर त्यहाँ रुएर
कराउँदाखेरि अब बिचारा ती दाइ पनि के गर्नु, हे महादुःख त नरुह, मेरो गल्ती भयो, मलाई क्षमा गर। यदि तिम्रो कर्म चाहिँ बलियो छ भने अहिले भगवान शास्ता मूल गन्धकुटीमै बिहारली बक्सिनु भएको छ, तिमी त्यहाँ गएर चाहिँ भगवानलाई पञ्चाङ्ग वन्दना गरेर, ओ भगवान शास्ता आजको भोजन स्वीकार्नुहोस् भनेर भन। भगवान शास्ताहरू भनेको महाकारुणिक हुनुहुन्छ, तिमीले भगवान शास्तालाई पो दान गर्ने अवसर पाउँछौ कि, जो हिम्मत नहार भनेर ती दाइले यसरी चाहिँ हौसला दिनुहुन्छ। बिचारा सानो मुख लिएर आउँछन्। त्यहाँ हेर्दाखेरि राजाहरू, उपराजाहरू, सेनापतिहरू, नगरका सेठीहरू भगवान शास्तालाई दान गर्नको निम्ति भनेर त्यहाँ पर्खिरहेका छन् बाहिर। र अनि यी दुःखत पनि त्यहाँ गएर भगवान शास्तालाई पञ्चाङ्ग बाहिरैबाट, भगवान शास्ता मूल गन्धकुटीमा विराजमान भई बक्सिन्छ, बाहिरबाट चाहिँ पञ्चाङ्ग वन्दना गरेर, भो भगवान शास्ता मेरो उद्धार गर्नुहोस्, आजको भोजन स्वीकारी बक्सुनुहोस्। भगवान शास्ताले ढुका खोलेर आएर यी महादुःखतको हातमा पिण्ड पात्र थमाइदिनुहुन्छ। अति खुसी, चक्रवर्ती महाराजको पद प्राप्त गरे जस्तै यति आनन्द आयो रे। म जस्तो दुखीको कसरी भोजन ग्रहण गर्नुहुन्थ्यो होला र भन्ने हिसाबले खुसी भएर अनि भगवान शास्ता पनि जानुभयो, सँगसाथमा भगवान शास्तालाई लिएर जानुभयो। वहाँ पुगेपछि भगवान शास्तालाई भोजन दान गरे भनौँ। भोजन दान सिद्धियो, भगवान शास्ताले दानानुमोदन धर्मदेशना गर्नुभयो र भगवान शास्ता बिहारतर्फ लाग्दाखेरि पात्रो लिएर उहाँ पनि भगवान शास्तालाई पुर्याउन जानुभयो। भगवान शास्तालाई पुर्याएर आउँछु भन्दा त घरभरि सप्तरत्नको वर्षा भइरहेको छ। घरभरि सप्तरत्नको वर्षा भइरहेको छ। भन्न चाहेको कथा भन्दा पनि यो कथा चाहिँ अलिकति किन भन्न पर्यो त भन्दाखेरि यो दिठधम्म वेदनीय कर्मलाई दर्शाउनको निम्ति, उपपच वेदनीय कर्मलाई दर्शाउनको निम्ति मैले एकदमै सार संक्षिप्तमा, धेरैले त सुनि पनि सक्नुभएको होला, मैले डिटेलमा व्याख्या गरिनँ, सविस्तार व्याख्या गरिनँ, एकदमै सार संक्षिप्तमा। किन भन्दाखेरि कर्मलाई विशेष गरेर व्याख्या गर्नको निम्ति यो पाक काल कम्म चतुक्क भन्ने यो कर्मको समय अनुसार कसरी फल दिन्छ भन्ने कुरालाई दर्शाउनको निम्ति सधर्म प्रेमीहरूलाई अलिकति मैले जीवनी थोरै बिछाएको हुँ। त घरमा आएर हेर्छु भन्दाखेरि महादुःखतको घरमा सबै सप्तरत्नले भरिएको हुँदाखेरि बनारस नरेश कहाँ गएर सूचित गर्नुहुन्छ, भो महाराज घर त सबै सप्तरत्नले भरिएका छन्। अन्त महाराजले आफ्ना आमत्यहरू पठाएर ती धन सम्पत्तिहरू राजदरबारको प्राङ्गणमा ल्याएर थुपार्नुहुन्छ र नगरवासीहरूलाई सबैलाई भेला गर्नुहुन्छ। यतिका धन सम्पत्ति भएको व्यक्तिलाई के गर्न योग्य छ भन्दा भनेर महाराजले सोध्नु हुँदाखेरि सेठी पद दिन योग्य छ महाराज भनेपछि सबैको सहमतिमा महादुःखट आज मात्रै भगवान काश्यप सम्मा सम्बुद्ध 10 बल काश्यप सम्मा सम्बुद्धलाई पिण्डदान गर्नुभयो। आजै मात्रै के भयो, सेठी बनारस नगरको सेठी पद प्राप्त गरे। यसलाई भन्छ के भन्दाखेरि कस्तो कर्मले फल दियो त भन्दा यो चाहिँ दिठधम्म वेदनीय, यसै जन्ममा आज गरेको दानले आजै नै फल दियो। फल दिने नियमहरू विभिन्न हुन्छन्। यसमा पनि यो किन यसरी दियो त भन्दाखेरि वथु पचया सम्पदा गुणातिरेक,
भनेर फेरि यसलाई स्पष्टीकरण दिइएको छ। नम्बर 1 मा त्यसरी फल दिनको निम्ति पनि त्यो अङ्गहरू पुरा हुनुपर्छ। दान लिने व्यक्तिको 2 अङ्ग, प्रतिग्राहकको 2 अङ्ग र दायकको 2 अङ्ग। प्रतिग्राहकको 2 अङ्ग के त भन्दाखेरि या त अरहन्त हुनुपर्ने या त अनागामी हुनुपर्ने। प्रतिग्राहकमा हुने अङ्ग गुण अतिरेक, अझ त्यसमा पनि निरोध फल समापत्ति 7 दिनसम्म बसेको हुनुपर्ने, यो प्रतिग्राहकमा हुने 2 अङ्ग। दायकमा हुनुपर्ने अङ्ग धम्मीय लद्दा, आफूले जुन दान गर्ने दान योग्य वस्तु छ त्यो धर्मपूर्वक न्यायपूर्वक आर्जन गरेको सम्पत्ति हुनु पर्यो। चेतना सम्पदा पुब मुञ्च अपरा भनेर 3 प्रकारको चेतनालाई जत्लाइन्छ। दान दिनु आगावै पनि भोलि हामी दान गर्ने भनेर मन प्रसन्न पार्नु, भोलि हामी दान गर्ने भन्दा त्यसमा पनि अझ कर्म र कर्मको फललाई विश्वास गरेर प्रिय हामीहरूले अनमत्तको संसारमा दान नगरेको हुँदा आज हामीहरू हेर त यति परिश्रम गर्छौँ। हामी जति परिश्रम गर्ने सायद बनारसमै नहोलान्, र पनि हामीलाई आज गरेर भोलि खान छैन, आज गरेको आजै पनि बल्ल धौधौ हुन्छ। यो अवश्य पनि हामीहरूको यो संस्कार, पुण्य संस्कार, पुण्य कर्म नहुनाले नै हो हामी पनि दान गर्ने। मुन्छ दान गर्दै गर्दा दानमा पनि के भयो त भन्दाखेरि भगवान् शास्ता स्वयंलाई 10 बल तथागत सम्मा सम्बुद्धलाई, त्यसमा अब दान लिने व्यक्तिप्रति त भन्नै परेन। त्यसो हुँदाखेरि पनि मन के भयो त भन्दाखेरि एकदम प्रसन्न प्रफुल्लित। दान दिइसक्दाखेरि पनि त्यो सम्झेर ओहो भगवान् शास्ता यतिका राजा महाराजा उपराजा राजकुमार धनी सेठी सेनापति 101 व्यक्तिहरू आउँदा पनि ती सबैलाई हटाएर भगवान् शास्ताले कसको भोजन स्वीकार्नुभयो त भन्दा महादुःखको एक दलिद्रको। त्यही भएर भगवान् शास्ताहरूलाई महाकारुणिको नाथो, महाकरुणावान। तपुब मुन्छ अपना दान दिनु आगावै दिँदै गर्दा र दिइसक्दा पनि मन गदगद गदगद गदगद। त यो 4 अङ्गले युक्त हुँदाखेरि उहाँलाई के भयो त भन्दा देठदम्म वेदनीय कर्मले फल दियो। त उनी सोही दिनमै नगरको सेठी भए। तर यस्तो चाहिँ बहुतै दुर्लभ छ। हिजो पनि भने यो चाहिँ के भइदियो त भन्दाखेरि खुर्सानी खाएर तत्कालै सबै पोले जस्तो भयो है। यो चाहिँ बहुतै दुर्लभ छ। यो गुणले युक्त हुनु, दान गर्ने वस्तु धम्मीय लद्ध, अनि त्यो 3टा चेतना, अनि दान लिने व्यक्ति या त अनागामी अथवा अरहन्त, त्यसमा पनि 7 दिनसम्म निरोध फला समापत्ति, बहुतै दुर्लभ। यस्तो चाहिँ गर्न सकिन्छ। कतिजनाले बुद्ध शासनमा भगवानको समकालीनमा कतिजनाले चाहिँ यो देठदम्म वेदनीय फल प्राप्त गरे भन्दाखेरि औँला भाँचेर गर्न सकिन्छ। बहुतै दुर्लभ। त जे होस् यो भयो देठदम्म वेदनीय। आज दान गरेर आजै फल प्राप्त भयो, त्यसको पनि अङ्ग पनि भयो। दोस्रोमा अब त्यहाँदेखि उहाँले 7 दिनसम्म महान दान गर्नुभयो। अब हिजोको कर्म अनुसार भन्नुपर्दा के भयो त भन्दा उपथम्बकले अब सुरु गर्यो काम। है, हिजोकोलाई पनि थोरै जोडिहेरौँ। उपथम्बकले उहाँलाई पुण्य, अब उहाँ दलिद्र हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो, यो उमेरसम्म दुखी हुनुहुन्थ्यो। तर उपपीलकले पनि सताउन सकिरहेको थिएन।
तर भगवान शास्ताले एउटा उपदेश के गर्नुभएको बनारसमा आएर उपासकलाई जोस चल्यो कि म दुईटै सम्पत्ति पाउने कार्य गर्छु भनेर ती धम्म घोषक उपासकले ल है ककले कति कति जनालाई दान गर्ने, मैले भोलि भगवान शास्ता प्रमुख 20,000 भिक्षुलाई चाहिँ भोजन आवाहन गरेको छु, निमन्त्रणा गरेको छु भन्दै जाने क्रममा यी महादुक्कटलाई पनि ए महादुक्कट कति दुखी भएर बस्छौ, यसो तिमीले पनि दान गर भन्दाखेरि उहाँलाई त्यो जन्म जन्मान्तर उनी दुखी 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 हुँदै आइरहेका थिए। जनक कर्मले फल दियो एउटा मनुष्य भन्ने, त्यो दुखीमा पनि के त उपथम्बकले टेवा पुराको पुराई कहिले टाउको उठाउनै दिएन। दिनरात एक गरेर परिश्रम, दुवै दम्पतिले परिश्रम गरेका छन्। श्रीमानले जुन लेबर काम पाउँछन् बलियो एकदम फुर्तिलो भएर डाङडुङ सबै तोड्ने फोड्ने काट्ने आदि इत्यादि, उहाँको अर्धाङ्गिनीले के भन्छ झाँतो ढिकी झाँतो सबै गरेर कता के पाइन्छ, त्यति गर्दा पनि भोलिको लागि छैन अरे, आज गरेर आजै मात्रै हुने अरे। भन्दाखेरि त्यो कर्मलाई के गरिदियो त भन्दाखेरि उपपिलक कर्मले अब चाहिँ भयो बाबु तेरो धेरै भयो भनेर सताउने क्रममा दाइ एक वर्गी त मलाई पनि दिनु पर्यो, म पनि दान गर्छु भनेर ठ्याट्टै यो उनको त्यो के भन्छ दिन दुखदायी दिनहरू समाप्त हुने दिन आयो क्या। सुख भरिएका दिनहरू आउन आँट्दाखेरि त्यो अकुशललाई भने त्यो दलिद्रता भन्ने त्यो कर्मलाई उपपिलकले सताइदियो। सताउँदाखेरि उपघातकले सोही दिनमै भगवान शास्त्रलाई दान गर्ने बित्तिकै उनको त्यो सारा दलिद्रको जीवनलाई सट्टै काटिदियो र अनि ल फल दे तैले भनेर छाडिदियो। सो दिनमै उनी के भए सेठी भए। यो बुझाउनको निम्ति अलिकति दुक्कटको महादुक्कटको जीवनी थोरै भन्नु पर्यो। त्यसबाट उनलाई फेरि उपथम्बकले सपोर्ट गर्दै गयो। अब कुशलमा सपोर्ट गर्दा मद्दत गर्दै जाँदाखेरि उनले 7 दिनसम्म त भगवान प्रमुख 20,000 भिक्षु सङ्घलाई महान दान गरे। त्यसपछि पनि जीवन छौन्जेल कुरा बुझे उनले। उनलाई कर्म र कर्मको फलमा खुब विश्वास भयो। भगवान शास्ताको वचन बडा कल्याणकारी वचन। हे मेरा प्रिय छोराछोरी उपासक उपासिकाहरू, म भगवानले जस्तै कर्म र कर्मको फललाई बुझ्ने हो भने दान नगरिकन कुनै पनि व्यक्तिले खाँदैन। बडा कल्याणकारी वचन स्मरण गरिराख्नुहोस् सधर्म प्रेमी उपासक उपासिकाहरू। म भगवानले जस्तै कर्म र कर्मको फललाई बुझ्ने हो भने दान नगरिकन खाँदैन। बस कुरा सिद्धियो सद्धर्म प्रेमी उपासक उपासिकाहरू। व्याख्या गर्ने ठाउँ नै छैन है। बुद्ध वचन अद्वैत वचनं बुद्ध, भगवान बुद्धहरूले बोलिसकेको गल्ती भयो भन्ने छैन। 2 प्रकारको वचन बोल्ने हुनुहुन्न। त उपथम्बक कर्मले साथ दिएको त्यो जीवनभरि नै दानादि पुण्य गरे, कर्म र कर्मको फलमा खुब विश्वास गरे। भगवान शास्ताको सम्पर्कमा आए भन्ने बित्तिकै दानशील भावना शील समाधि प्रज्ञाको काम खुब मन लगाएर त्यो सारा जीवन गरे। त्यो जीवन भनेको यस्तो 75 वर्ष 80 वर्ष 100 वर्षको जीवन होइन। कश्यप सम्मा सम्बुद्ध सकाले 10 बल सम्मा सम्बुद्ध भगवानको शासनकाल भनेको 20,000 वर्षको काल। मनुष्यहरूको आयु 20,000। खूब शील समाधि प्रज्ञा, खूब दानशील भावना, खूब तन मन धनले गरे। त्यहाँबाट च्युत हुँदा यानि मृत्यु पश्चात उनी सोझै उनलाई दोस्रो कर्मले फल दियो नियम अनुसार है। पाक काल कम्म चतुक, फल दिने नियम अनुसार उपपच्च वेदनीय कर्मले दोस्रो जीवनमा फल दियो।
उपपच्च वेदनीयले दोस्रो जन्ममा कहाँ दियो त भन्दा सुगति देवलोकमा दियो। त्यसमा पनि उपथम्बकले खुब मद्दत गर्यो। उपपिलकलाई आउनै दिएन, उसले सताउनै दिएन। एक बुद्धान्तसम्म भन्छ। एक बुद्धान्तर भनेको काश्यप सम्मा सम्बुद्धदेखि लिएर हाम्रा शाक्यमुनि गौतम सम्मा सम्बुद्धको समकालीनसम्म उनी सुगति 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 सुगति। दुर्गति भन्ने उनको लाइफमा भएन। हेर्नुहोस् त, कर्मले फल दिएको। त्यसपछि दुईटा कर्म भयो है। एक दिट्ठ धम्म वेदनीय, यसै जन्ममा फल दिनेले काम गर्यो। उनी सेठी भए, दानशील भावनामा रमाएर बसे। अनि मृत्यु पश्चात दोस्रो कर्मले फल दियो। केले? उपपच वेदनीय कर्मले फल दियो। सुगति एक बुद्धान्तरसम्म सुगतिमा सुखानुभूति सुखको भोग गरेर बसे। र अब आयो तेस्रो कर्मको पालो, अपरापरीय वेदनीय कर्म। अस्ति पनि भने अपरापरीय कर्म रहितो सतो नाम नथी। अपरापरीय भनेको त्यसपछि यानी तेस्रो जन्मदेखि भनेको त्यसपछि त उसले जहाँ जहाँ मौका मिल्छ त्यही नै फल दिनै रहन्छ। अपरापरीय कर्म रहितो, अपरापरीय कर्मबाट रहित भएका सत्तो भन्ने प्राणीहरू नति छैनन्। त यी महादुःखट सुगतिबाट कहाँ आए त भन्नुहुन्छ भने श्रावस्तीमा धर्म सेनापति सारीपुत्र महास्तवीरको एक उपस्थापकको कुल गृहमा एक साउनीको कोखमा आएर प्रतिसन्धि लिन्छन्। एकैचोटि हेर्नुहोस् त, महादुःखटको लाइफ कस्तो थियो, जीवन कस्तो थियो। त्यहाँदेखि कसरी परिवर्तन हुँदै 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 कर्मले कसरी फल दिँदै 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 आयो। कर्मको शक्ति सधर्म प्रेमीहरू। धर्म सेनापति सारीपुत्र महास्तवीरको उपस्थापकको एक महाजन्नीको गर्भमा आएर प्रतिसन्धि लिए। प्रतिसन्धि भएदेखि नै उहाँलाई मालाई गेरुवा वस्त्र धारण गरेर 500 भन्तेजीहरूलाई भोजन दान गरेर एक कुनामा बसेर भन्तेजीहरूले खाएर रहेको भोजन खाने इच्छा भएको। किन काश्यप सम्मा सम्बुद्धको समयकालमा भगवान प्रमुख भिक्षुसँगको खुब सङ्गत गरेर आएका छन् नि है। भगवान शास्ताको मुख र बिन्दुबाट शील समाधि प्रज्ञाको दानशील भावनाको कार्य सुने अनुसार तदनुसार आचरण पनि गरेर आएका हुँदाखेरि अहिले बालक चाहिँ गर्भमा आउँदाखेरि आमालाई हुने एउटा इच्छा दोहल, गर्भवती महिलाहरूलाई हुने जुन दोहल हुन्छ नि इच्छा चाहिँ के त भन्दाखेरि सारीपुत्र महास्तवीर सहित 500 वर्गी भिक्षु सङ्घहरूलाई बोलाएर भोजन दान गर्ने इच्छा। त्यो भोजन दान गर्दाखेरि पनि त्यो रङबिचङ्गी लुगाहरू लगाएर होइन कि आफूले पनि गेरुवा वस्त्र धारण गरेर एक कुनामा बसेर भन्तेजीहरूको भोजन पश्चात उहाँहरूले खाएर छाड्नु भएको त्यो भोजन खाने इच्छा। त्यो इच्छा हुँदाखेरि उहाँका सासु ससुराहरू सबै परिवार सदस्यहरूले सारीपुत्र महास्तवीर प्रमुख 500 सङ्घहरूलाई निमन्त्रणा गर्नुहुन्छ। सोही अनुसार भोजन दान पिण्डदान भयो। समय समयमा दान हुँदै गयो र यी महादुःखटको जन्म भयो। जन्मदाखेरि उहाँलाई उहाँको पुण्यले भनौँ न लाटाहरू पनि बोल्न सक्ने, नदेख्ने अन्धाहरूले देख्न सक्ने, नसुन्ने बहिराहरूले सुन्न सक्ने एउटा चमत्कार भयो रे। पुण्य पनि बडा गजबको छ है। त्यही भएर मैले हजुरहरूलाई बार बार भन्ने गर्छु, सुखको पर्यायवाची शब्द नै पुण्य हो। जुन व्यक्तिले सुखको इच्छा गर्छ, कामना गर्छ, त्यसले अधिकभन्दा अधिक पुण्य गर्नुपर्छ। पुण्यवान व्यक्तिलाई हामी भाग्यवान पनि भन्छौँ नि, सौभाग्यवती, सौभाग्यवान
भनेको त्यो कर्म राम्रो भएको व्यक्ति। त जन्मिँदाखेरि त्यसो भएको हुँदाखेरि अन्धोहरू पनि देख्ने, बहिरोहरूले सुन्ने, नबोल्ने लाटाहरूले बोल्ने हुँदाखेरि पण्डित नामकरण भयो। हरेक मङ्गल कार्यमा सारीपुत्र मास्तवीर भिक्षुसङ्घहरूलाई भोजनदान, चिवरदान, वस्त्रदान आदि हुँदाहुँदै 7 वर्षको भए। 7 वर्षको हुँदामा मलाई सारीपुत्र मास्तवीरसँग सँगै चिवर लगाएर बस्ने इच्छा छ। माको पनि इच्छा, मेरो बाबुको हरेक इच्छा, मेरा छोराको हरेक इच्छा पूरा गरिदिन पाऊँ, माको इच्छा है। त अनि हुँदाहुँदै अनि त्यो दिन साँझ बिहारमा जानुहुन्छ र भन्तेजीलाई वन्दना गरेर, भो भन्तेजी, हजुरको सानो बाबु सामनेट लगाउने भन्छ, चिवर धारण गर्ने भन्छ। पण्डित यहाँ आऊ, तिमी त धेरै सुकोमल छौ। यसरी प्रव्रजितको जीवन भनेको अति नै कठिनाइ छ, सहज छैन, धेरै गाह्रो छ। तिमी हरेक सुख सुविधाले युक्त भएका छौ, तिमी मसँग यसरी बस्न सक्छौ कि त? भन्तेजी, हजुरको ओबात उपदेशलाई सबैलाई म शिरोधारण गर्नेछु, हजुरले भने अनुसार म आचरण गर्नेछु भन्दाखेरि सारीपुत्र मास्तवीरले तच पञ्चक कर्मस्थानबाट प्रव्रजित गराइदिनुहुन्छ। 7 दिनसम्म मातापिताहरू बिहारमै बसेर स्वादिष्ट भोजन दान गर्छन्। 7 दिनको दिन पुरा भइसकेपछि सबै आफ्नो घरतर्फ लाग्छन्। 8वाँ दिनमा पण्डित सामनेर सारीपुत्र मास्तवीरसँगै चिवर पारम्पार गरेर भिक्षा पात्र लिएर नगरमा जाँदाखेरि उहाँले देख्नुहुन्छ, ओहो, यिनीहरूले के गरेका नि भन्थे, कृषकहरूले के गरेका नि भन्दा, कुलोहरू बनाएर पानी लिएर गएका हुन्। यो पानीले के गर्छन् नि भन्दा, आफ्नो खेतीबारीहरू गर्छन्, बालीनालीहरू लगाउँछन् भन्थे। कि पानीमा चित्त चैतसिक हुन्छ र? हुँदैन नि, यो त निर्जीव हो। ओहो, यो निर्जीव भएकोलाई पनि जहाँ पाए त्यहीँ लान पाइने हो। ओहो, यो मन नभएको पनि जहाँ भयो त्यहीँ जान्छ भने हामीहरू त चित्त चैतसिक भएका प्राणीहरू हौँ। यदि हामीहरूले आफ्नो मनलाई दमन गरिदिने हो भने अवश्य पनि श्रवण धर्म पुरा गर्न सक्ने थियौँ भनेर यसरी उहाँले 2-3टा कुराहरू देख्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दै त्यो देखिसकेपछि, भो भन्तेजी, मलाई स्वादिष्ट रसयुक्त भएको भोजन ल्याइदिनुहोस् है, म बिहारमा गएर ध्यान गर्छु भनेर आउनुहुन्छ। बिहारमा आएर ध्यान गर्ने क्रममा 8वाँ दिनमा, प्रव्रजित भएको 8वाँ दिनमा हेर्नु न, इच्छाक भोजन प्रसन्न मनले दान गर्नु हो। काश्यप समाज सम्बुद्ध भगवान शास्तालाई त्यतिखेरै देठदम वेदनीय कर्मले फल दियो। सेठी भए, सारा जीवन दानशील भावनामा रमाए। त्यसपछि दोस्रो जन्ममा उपपच वेदनीय कर्मले फल दियो, सुगति 1 बुद्धान्तरसम्म। तेस्रोमा अपरापरीय कर्मले फल दियो। धर्म सेनापति सारीपुत्र मास्तवीरका उपस्थापकको घरमा आएर एक कुलपुत्र भए, धनीमानी। 7 वर्षमा प्रव्रजित भए। 7 दिनसम्म आफ्नै परिवार, मातापिता, उपासक उपासिकाहरूले भोजन दान गरे। 8वाँ दिनमा बिछामा जाँदा जाँदै सम्वेग जाग्यो। कसरी चाहिँ उपथम्बकले टेवा पुर्याइरहेको छ भन्ने कुरा नि। उपथम्बकले पनि टेवा पुर्याइरहेको छ, अपरापरीय कर्मले पनि पुरा साथ दिएको हुँदाखेरि बिहारमा आएर ध्यान बसेका, दिवा भोजन गर्नुभन्दा आगावै अनागामी मार्ग ज्ञान, फल ज्ञान।
त्यसपछि हुँदाहुँदै सारिपुत्र वास्तविकले भोजन ल्याएर आउनु आगावै अरहन्त मार्ग ज्ञान फल ज्ञान। यसरी कर्महरूले जब फल दियो भने प्राणीहरूलाई निर्वाणसम्म पनि दिन्छ। त्यही भएर भगवान् शास्त्रले यी पण्डित सामनेहरूलाई उदङ्कं हि नयन्ति नित्यका उषुकारा नमयन्ति तेजनं दारुङ नमयन्ति तच्छका अत्तनं दमयन्ति पण्डिताति। नित्यका कुलो खन्ने व्यक्तिहरूले, कुलो खनेर पानी लाने व्यक्तिहरूले उदके पानीलाई इच्छित इच्छित ठानङ, आफूलाई इच्छा भएको चाहिँदो त्यो ठाउँमा नयन्ती लैजान्छन्। उषुकारा बाणकारकहरूले पनि तेजनङ, बाणलाई नमयन्ती। आगोमा तताएर हतौराले ठटाएर रुखको चापमा हालेर सोझो सिधा बनाएर आफूलाई चाहिए बमोजिमको बाणहरू हतियारहरू तयार गर्छन्। तच्छका सिकर्मीहरूले पनि दारुङ, जङ्गलमा भएका बाङ्गाटिङ्गा भएका आदि त्यो काठहरूलाई नमयन्ती, आफूलाई चाहिए बमोजिमको फुलबुट्टाहरूले भरेर चौको झालढोका आदि बनाउँछन्। एवं प्रकारले नै पण्डित जनहरूले पनि बुद्धिमानीहरूले पनि अत्तानङ, आफूलाई आफै नै वा आफ्नो मनलाई आफैले दमयन्ती, दमन गरेर छाड्छन्। यो त विशेष गरेर विपसनामा हौसला दिने खालके जस्तो गाथा हो। त यसरी भगवान् शास्त्रले कुलो खन्नेहरूले आफूलाई चाहिँदो ठाउँमा पानी लैजान्छन्। बाण बनाउने व्यक्तिहरूले पनि आफूलाई चाहिए बमोजिमको त्यो बाण तयार गर्छन्। सिकर्मीहरूले आफूलाई चाहिए बमोजिमको त्यो काठहरू तयार पार्छन्। त्यस्तै पण्डितजनले पनि आफूलाई चाहिए बमोजिम आफ्नो मनलाई दमन गर्छन् भनेर पण्डित सामनेरको कारणमा यो उपदेश, यो गाथा मैत्री र करुणालाई अगाडि सारेर उपदेश गर्नुभएको हो। त मैले चाहिँ भन्न खोजेको के त भन्दाखेरि यो विशेष गरेर हिजोको जुन एउटा जनक कर्म, उपथम्बक कर्म, उपपीलक कर्म, उपघातक कर्म है, कसरी एकपछि अर्को मद्दत गरिरहेको हुन्छ, त्यो मद्दतलाई फेरि मद्दत गरिरहेकोलाई कसरी चाहिँ उपपीलकले कसरी सताउँछ, कसरी डिस्टर्ब गर्छ र त्यो कुशल अकुशललाई फेरि कसरी चाहिँ घात गरिदिन्छ। यो चाहिँ कर्मको कृत्य, यो कर्मको काम। अनि आज के हो? आज दिट्ठ धम्म वेदनीय, दान गरेर कसरी दिट्ठ धम्म वेदनीय फल प्राप्त गरे, दोस्रो जन्ममा फेरि कसरी चाहिँ उपपचक वेदनीय कर्मले फल दियो र कसरी एक बुद्धान्तरसम्म कसरी सुगतिमा बसे र तेस्रो जन्ममा पनि त्यसले फेरि लहरै फल दिँदाखेरि कहाँसम्म फल दियो त भन्नुहुन्छ भने अरहन्तसम्म फल दियो। अचिन्त्यय कर्म विपाको। त्यही भएर यो कर्मको विषयमा चिन्तन मनन गरेर साध्य छैन। जे होस्, जे भए तापनि आज अलिकति उपदेश लामो भयो। लामो भए तापनि अब बुझाउनको निम्ति अलिकति समय लिए। यतिबाट सम्यक दर्शन भयो कि जस्तो लाग्छ है। नभए कम्मसक्कत सम्मादिठी, कर्म र कर्मको फलमा पूर्ण रूपले विश्वास गरेर मिथ्या दृष्टिलाई सबैलाई पन्छाएर सम्यक दर्शन होस्, सम्यक दृष्टि होस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यहीँ नै समाप्त गर्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे दानं आसवक्षया वहं होतु निबानस्स पच्चयो होतु
सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।